तपाईँलाई तपाईँको चाहिँ नि स्वागत छ धरानमा. लु बस्नु सर. धेरै अगाडिदेखिको धोको आदरणीय देशभक्त विकासवादी मेयर साहब छ. आज उहाँको कार्यकक्षमै भेट्न पाइयो. सधैँ मलाई के अरे गर्नुहुन्छ के अरे एउटा रुद्राक्षको माला लिएर आऊ भाइ. मलाई यहाँ काठमाडौँमा खटा लगाइदिएको लगाइदिएकै लगाइदिएको लगाइदिएको यतै आउनुहोस् यतै आउनुहोस् सर. हुन्छ अब यहाँ बस्नुहोस् यहाँ. यो विशेष कुर्सी हो. यो पछिको विशेष कुर्सी हो. खुसी लाग्यो. अनि तपाईँ कता इलामतिर पुग्नु भयो? यसो इलाम हजुर. त्यहाँ के अरे सूर्यकै रहेछ. अझैसम्म चाहिँ त्यो देखिन. मैले आश्चर्य चाहिँ मलाई के लाग्यो भने केवल 10-15 दिनको प्रचारको बावजुद पनि जसरी अब हाम्रो नगेन्द्र सिंह थेगिमज्यूले मोदीले जुन अभूतपूर्व सफलता प्राप्त गर्नुभयो देशवासीले चाहिँ यसमा तपाईँको सफलता भनेर जोडेका छन्. काङ्ग्रेसको रुखलाई टक्कर दिन सक्नु भने नटिन्छ. घर दैलो र अरू प्रचारात्मक जे होस् अब यति पनि अब थेगिमज्यूको लागि ठुलो उपलब्धि हो. अहिले जो मत आएको छ खास गरी अब घन्टी बज्यो घन्टी बज्यो घन्टीले जितिसक्यो. हिजो त एउटा झाँक्रीले अक्षता पनि फ्याँक्न भ्याएको छ कि जितिसक्यो भनेर. यस्तो हावादारी एक्जिट पोलहरू पनि भयो. तर पनि अब हजुरकैमा पनि म देख्थेँ कि एक्जिट पोल नकली ढङ्गले कुलाउँथे होइन त्यतिखेर बाहिरको माहिरको मान्छेहरू छ रहेछ. अब अहिले यथार्थ इलामले पस्नु त्यो छ के अरे सुभाष दाईको राम्रै छाप रहेछ त्यहाँ. सुभाष दाईको राम्रो फेरि अलिक सिम्प्याथी पनि भयो. त्यो भयो के अरे यो असारे बस्ती भनेको त्यो के अरे ऊ हो के अरे उता पर त होइन नि पल्लो बाहिरको त्यो श्रम गरेको मात्रै गर्छु क्या. अफिस काम गर्दिनँ. यहाँ अफिसमा सबभन्दा धेरै अफिसमा बस्ने मेयर हो. फेरि त्यो पनि हो फेरि रेकर्ड अर्को त्यो पनि छ है है रेकर्डै राख्नु कि म 10 नत्र अब त्यो बाहिर यता त्यता हुन्छ कहिले होइन ढिलो भने 10:30 आइपुग्छु. अनि यहाँ सबै यो सिद्धाएर मात्रै निस्केपछि एभ्री डे मेरो यही हेर्छु. होइन यो एकदमै राम्रो यो कन्फ्युजन चिर्नु जरुरी छ. तर मान्छेले चाहिँ उता श्रम मात्रै गरेको देख्छ. भिडियो बढी यहाँ अफिसमा बसेको के अरे यो यो काम गरेको चाहिँ मलाई यो ऊ पनि गर्नु मन लाग्दैन क्या. यो यस्तो त्यो भइहाल्छ भन्ने खालको यो के हो कस्तो यो बन्दै गरेको निर्माणको लागि एकछिन राख्नु ल. एकछिन राख्नु एकछिन म बात मार्छु एकछिन बिसाउँ. तपाईँको चाहिँ नि अनि तपाईँ चाहिँ नि आउनुभयो हामीलाई हजुर त्यहाँ पुग्नु भएको थियो. त्यो सभा थियो त्यो भिडियो त्यो अघिल्लो थियो हिमालयको पनि सभा थियो. म त्यता म बोल्दै थिएँ हजुरहरू यता बोल्दै हुनुहुन्थ्यो. फेरि यो चुनावी चटारोमा हतारोमा मान्छेलाई फुर्सद आत्मीय बातचित गर्ने फुर्सद पनि हुँदैन. युद्ध स्तरमै थियो. अन्तिम अन्तिम दिन थियो. अनि हाम्रो महागायक राजेश पाल राईजीले पनि आउनु भएको छ. खासमा अब भइदियो के भने हजुरले त्यो मेरो भिडियो हेर्न भ्याउनु भएको छैन हो या कतिपय साथीहरू हेर्नु. म यो सुन्निमा पारो हामीलाई हजुरलाई त्यही पनि सहयोग गर्नु भनेको तपाईँको यो दृश्य दिएन अनि यहाँ आएर सहयोग गर्न भनेको मसँग थियो रकम थियो. त्यहाँ एकजना धिमालजी हुनुहुँदो रहेछ कि यो कता लालभिट्टीतिर. उहाँ चाहिँ क्यान्सरले एकदम ग्रस्त अनि उहाँलाई पहिलो किमो गर्नको लागि नै 55,000 चाहिने रहेछ. अनि म सत्य पर्याप्त नभएर बरु सरसापट उतैबाट काठमाडौँबाट गएर त्यहाँ 55,000 सहयोग गर्ने. यो पटक त्यो बिरामी बाबुलाई बचाउने सिलसिलामा मैले
यता अलिकति यो पटक मैले सही भन्नुभयो अर्को पटक अभयो सुनेमा पारको त लङ प्रोजेक्ट हो नि त कति वर्षमा कम्प्लिट हुने हजुरहरूको यो छिटै गरौँ भन्ने छ यहाँ हाम्रो काम भइरहेको छ हजुर एक खालको भइरहेको छ भाइ कता गयो ए सिम कार्ड ल्याऊ मेयर साहबको यता काठमाडौँको भिजिट कहिले हुनुहुन्छ यहाँ हाम्रो चाहिँ नि श्रमकै कुरा पढाउनु पऱ्यो भनेर पाठ्य पुस्तक रेडी गरेको छ यहाँ आइपुगेछ यहाँ श्रमदान है श्रमदान छ यहाँ श्रमदान कल्चर होइन दुइटै संस्कृति श्रमको संस्कृति हाम्रो समाजको संस्कृति होइन यो बारेमा यहाँका मठ मन्दिरहरू कता कता हाम्रो के फेसिलिटिज छन् के कुराहरू होइन पर्यटनका सम्भाव्यताहरू के कुराहरू छ यो टुवेल्भसम्मै स्टडी हुन्छ सर यो होइन यो सिक्स स्ट्यान्डर्डमा मात्रै छ हामीले अहिले गरेको अब नेक्स्टतिर गर्दै जानुपर्छ यसपालि मैले यो सुरु गर्दै म आशा गर्छु कुनै दिन मेयर साहबको यो श्रम संस्कृतिको विषयमा समाजशास्त्रीहरूले पिएचडी नै गर्नेछ किनभने यो एउटा विशिष्ट कुरा हो संसारमा यसको उदाहरणहरू दुर्लभ छन् हामीका श्रमको कल्चरै छैन त्यस कारण यो रिसर्च गर्नुपर्छ यो विषयमा अनि यो पानीको अवस्था चाहिँ के छ मतलब पानीको अवस्था त अहिले त हाम्रो त खोला सबै सुकेर हाम्रो अहिले समस्या देखा परिरहेको छ खोला सुकेर हामीले चाहिँ नि कोकालेको चाहिँ चलिराखेकै छ अरू यतातिरको खोलाहरू हाम्रो सुक्यो दुईवटा स्रोत छ हाम्रो यता खोला अन्डरग्राउन्डको पम्प पनि लाइन गइरहन्छ यो खाने पानी भन्ने कुरा चाहिँ फेरि बिजुलीसँग रिलेटेड हुन्छ भूमिगत पानी चाहिँ त्यसले गर्दा सतहको पानीमा जोड दिनुपर्ने वन जङ्गल एउटा संरक्षणमा जोड दिनुपर्ने खै यता हाम्रो यता थुप्रो पो ल्याएको छ त हो एकजना मात्रै आउनुभएको छ आउनुभएको छ ल ल द्राक्षको मालाले म चतरा पनि त्यहाँ गएँ भाइहरू पनि जानुभएको थियो नौ त्यहाँ पनि हजुरको सम्झना गरेको म आफू मनो गएको थिएँ अस्ति श्रमबार त हामीले चाहिँ त्यहाँ गुप्तेश्वर के अरे गुप्तेश्वर भन्छ गुप्त बराह मन्दिरको त्यो सिँढी बनाउने काम भइरहेछ त्यहाँ श्रम गऱ्यौँ मेरो साथ मलाई काठमाडौँ र विदेशबाट आएका देशभरिभरका साथीहरूले एउटा क्वेसन छ खास गरी हाम्रो काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर साहब बाबेन साहबहरूले अहिले वाइवाई छाउछाउ गुणस्तर टेस्ट गर्नुभयो नि त्यसमा एसिडको मात्रा व्यापक र त्यसले क्यान्सर लगायतका रोगहरू लगाउने खतरा टटकार हो र उनीहरू आफैले पनि निर्माण लगायत उनका छोराहरूलाई स्टुडियोमा बोलाएर सुभाष सिंह ठकुरीले छाउछाउ खुवाउन लग्दा होइन एकदम गाह्रो माने उनीहरूको भोजनै होइन त्यो त्यो जङ्क फुड त्यो एकदमै तपाईँको विषाक्त अनि अस्ति धरानमा एउटा अर्को भिडियो पनि भाइरल भएको छ आजभन्दा हजुरको कार्यकालभन्दा अगाडिको हो त्यो यहाँ तिलकजी हुनुहुन्थ्यो ग्यारेटी गर्ने अनि कसैले पाहुनालाई स्वागत गर्न हाम्रो त चलन छ नि ए त्यो चाउचाउ मालले अन्डा बनाइदियो भन्ने खालको छ नि त खाँदा भातको सट्टा अनि उहाँले पनि पाहुनालाई स्वागत गर्न गर्नुभएछ वासै गराएपछि त्यो जहाँ स्टोर थियो धरानको समूह त कुनै स्टोरमा आउनुभयो र त्यहाँ चाउचाउ परीक्षण गर्दा प्याकेजिङ गजब उत्कृष्ट तर भित्र खत्म अब यहाँ चाहिँ जस्तो हजुरले अखाद्य पदार्थ जङ्क फुडलाई निषेध भन्दा पनि त्यसलाई कडाइका साथ जाँच गर्नुभएको छ खाद्य गुणस्तर प्रविधि चेक गर्ने हाम्रो के भइरहेको छ यहाँ धरानमा खास गरी यो वाइवाईको विषयमा पनि अहिले अस्ति हामीले पनि एउटा उसै गऱ्यौँ हजुर अनि कति अढाई लाख कति जरिमाना गऱ्यौँ होला ए स्याम्पल टेस्ट अनि त्यसको लागि फेरि मुद्दा पो हाल्नु हो कि के हो भनेर चलिँदा हाल्यो भने त मुद्दा छाकामा अब मलाई थाहा हुन्न त्यो त्यस्तो किन भयो भन्ने किसिमले आएको होला अनि बेला बेला हामी गराइरहन्छौँ अब त्यत्रो ठुलो ल्याब चाहिँ हामीसँग हुन्न र यो जिल्ला मा चाहिँ नि प्रदेशमै एउटा चाहिँ त्यो भएको छ के अरे क्युए क्युसी भन्छ के अरे क्वालिटी कन्ट्रोल एसुरेन्स क्वालिटी कन्ट्रोल त्यो अन्तर्गत मान्छेहरू आएर
अनि यो जस्तो हजुरहरूले एउटा प्रयत्न पनि गर्नुभएको औषधिको कुरामा, यो धरानलाई ड्रग फ्री र क्राइम फ्री सिटी बनाउने कुरामा लगभग तपाईँले एउटा लक्ष्य पनि हासिल गर्नुभएको छ, त्यसको लेटेस्ट अपडेट चाहिँ के छ? यसमा त त्यही हो, अब हाम्रो के अरे औषधि पसलहरूलाई हामीले चाहिँ घरिघरि भनिरहन्छौँ, उसार सूचना पनि आउट गर्छौँ, हाम्रो अभियान पनि छ, अभियन्ताहरूलाई पनि पठाउँछौँ अनि बजारतिर गएर होइन प्रत्यक्षमा सुझाव दिनु हाम्रो युजर्सहरू घटेको त देखियो नि, युजरहरू अहिले मलाई पनि त्यस्तै लाग्छ लाग्नु चाहिँ, तर छिटफुट पक्राउ परिराखेको त्यस्तो घटनाहरू भइराखेको छ, तर पहिला जस्तो त्यो यहाँ मासमा हुने चाहिँ त्यस्तो चाहिँ छैन। अनि मैले एउटा के पाएँ भने, म धरान आजभन्दा 3 वर्ष अगाडि आएको थिएँ, संयोग कस्तो भने हजुरसँग भेट भएको थियो, हजुर एउटा सामाजिक मुद्दा अगाडि गर्नुभएको थियो, हाम्रो जीवन विश्लेषण सम्मेलन गर्नुभएको थियो तल एउटा जङ्गलमा पानीको विषय हो, त्यतिखेर तपाईँ 14 यस्तो थियो, अब यस्तो थियो क्या, त्यसमा चाहिँ के छ भने अहिले पनि पानीको विषय छ होइन, अहिले अब यो कस्तो छ भने फेरि प्रकृतिसँग चाहिँ मान्छे जुड्न नसक्दो रहेछ, अब दुबईमा त्यत्रो एडभान्स देश अस्ति के भयो टाइपको, अब हाम्रो पनि अब खडेरी गयो है, खडेरी गइसकेपछि चाहिँ तपाईँको समस्याहरू अब देखा पर्दैछ, हजुर त्यतिखेर चाहिँ त्यहाँ हामी किन आएको थियौँ भन्दाखेरि त्यहाँ त्यहाँबाट चाहिँ पानी सप्लाई हुन्थ्यो क्या, यता ल्याउनु पर्ने पानी चाहिँ ट्याङ्करले त्यहीँबाट लगेर चाहिँ यता बिक्री वितरण हुन्थ्यो, अनि त्यो बिक्री वितरण गरे अनुसारको पैसा चाहिँ फेरि यहाँ नगरपालिकाले लिन्थ्यो क्या, यहाँ सचिवालयको अगाडि ती लामो लिस्ट हुन्थ्यो ट्याङ्करको होइन, 30-35 कतिले ट्याङ्कर बेचेर अन्यत्रै अरू व्यवसाय पनि गरिरहेको छन् अहिले, त्यस्तो थियो नि त पहिला त म आउनु अघि त यति लामो हुने त्यहाँ अगाडि नै, अनि कुन चाहिँ ट्याङ्करको नम्बर कति उसको यत्तिकै क्या, अहिले पनि अलिअलि त छ तर त्यस्तो साह्रो छैन, र डिफ्रेन्स चाहिँ के भयो भने पहिला अब असोजदेखि नै देखिन्थ्यो पानीको समस्या, अहिले चाहिँ हामीले चैतसम्म चाहिँ धानेको छौँ क्या, अहिले आएर चाहिँ तपाईँको यो बिजुली यो फेरि अब एकदम 3 घाम लागिरहेको जस्तो छ भाइ होइन, त्यस्तो खालको स्थिति। यो अर्को कुरो के हुँदो रहेछ भने, जस्तो दिनदिनै अनुहार ऐनामा हेर्ने वा दिनदिनै भेटिरहने भाइ त्यो मान्छे उस्तै छ जस्तो लाग्छ, तर ग्यापमा भेट्यो भने उसको चेन्ज थाहा हुन्छ भने जस्तै हो, दिनदिनै धरान घुम्नेहरूलाई धरान कति ब्युटिफुल भयो भन्ने थाहा हुँदैन, म आफ्टर 3 इयर्स लगभग हजुर निर्वाचित हुनुभन्दा 1 वर्ष अगाडि म आएको थिएँ, अहिले मलाई एउटा प्रत्यक्ष महसुस के भयो भने, हुन त म यहाँ र मेरो बिचको आत्मीय सम्बन्ध हुनाले मैले तारिफ गरेँ जस्तो लाग्छ, हर कसैले यो महसुस गरेको छ, धरान पहिलेभन्दा बढी सफा सुन्दर हराभरा विकसित भएछ, यहाँको भौतिक इन्फ्रास्ट्रक्चरहरू पनि राम्रो छ, एउटा क्रेडिट चाहिँ के दिनुपर्छ भने होल यो पूर्वी भिजनको मलाई 2 कुरा मन पऱ्यो, पहिला योभन्दा अगाडिको विराटनगरको मेयर भीमजीले पनि राम्रो गर्नुभएको छ त्यहाँ, भीम पराजुलीजी जे जस्तो अर्को मेयर त्योभन्दा अझ गजब गर्ने हजुर नि हो, किनभने मैले यो धरान आउँदाखेरिको यो अवस्था हेरेँ कि त्यहाँ उता धरान जब इन्ट्री गरियो नि यसको हरियाली खास गरी अब इटहरीदेखि आउने बाटो नै त्यति फराकियो छ, त्यसो पनि हजुरको योगदान छँदैछ, अनि वन क्षेत्र संरक्षण गर्ने कुरा है, यता एकदमै तपाईँको पहिला अलिक फोहोर पनि हुन्थ्यो, सिटीहरू पनि व्यवस्थित भएछन्, ट्राफिकको कुरा पनि एकदम व्यवस्थित रहेछ, यो महसुस मैले गरेँ, अब हुन त भित्र म घुम्न पाएको छैन तर साथीहरूले चाहिँ धेरै राम्रो भयो भनेर सुन्नुहुन्छ, हरियाली रोप्ने आदि इत्यादि हजुरको अभियान छ नि, त्यो चाहिँ मलाई मन पऱ्यो, आई रियली इम्प्रेस्ड। ठिक छ सर, खुसी लाग्यो, हाम्रो श्रम पार्कतिर जानुभयो, श्रम पार्क चाहिँ जानु पऱ्यो, साथीहरू अब श्रम पार्कतिर पनि लाग्नु पर्छ, किनभने अब मेयर साहबको समय अमूल्य छ, फाइलहरू धेरै पेन्डिङमा राख्नु, साथीहरू केही जिज्ञासा छ भने चिया खाने ठाउँमा भेट्नु, कहिले फेरि हुन्छ तपाईँ? म भोलि नै जाने, मेरो निजगढ जानु छ, आफ्नो गर्मी खान्छु भन्ने लाग्छ।
गर्मी त गर्मी गर्नुपर्छ त उता जाडो छ काठमाडौँमा तर काठमाडौँ राम्रो हो मौसम अलि मौसम राम्रो भएकोले न त त्यहाँको त्यो उसले गर्दाखेरि यस्तो गर्मी हुने भन् त त्यहाँ त है हैरान भइन्छ मौसम मिल्थ्यो भने यता पठाइन्थ्यो कि नमिल्ने प्रकृति यहाँको अब मौसम अनि कहिले ध्वनि प्रदूषण कति मान्छे ज्यादा हुन्छ र अहिले बेलुका तपाईँ बस्नुहुन्छ म आज बस्छु ए त्यसो भने भरे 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 के अरे त्यहाँ तल उहरू के अरे चिया भेट्नुपर्छ है त हस् धन्यवाद खुसी लाग्यो हस् हस् ल आउनुहोस्